रेणुकाजीको मनमा धेरै कुराहरू छन् र कतिपय कार्यक्रममा उहाँ नायिका हुनुभएको हुन्छ, यस्तै फिल्मको प्रोग्राममा उहाँ आउनुहुन्न किनकि फिल्मको सुटिङ भइरहेको हुन्छ, असाध्यै व्यस्त हुनुहुन्छ। आज पनि सुटिङ थियो हेर्नुहोस् त, मान्छे धेरै पछि भेटिया छ। फिल्म 7:30 को बारेमा आफ्ना कुरा गरौँ, यदि भन्न मन लाग्छ भने 2 रुपियाँको बारेमा पनि भनौँ। असीम त्यताबाट भन्नै पऱ्यो, त त्यो हेरिरहेको छ किनकि ऊ पनि एउटा फ्यामिली मेम्बर हो असीम पनि, हो कि दुवै फिल्मको बारेमा कुरा गरौँ। नमस्ते सबैजना, धेरै त भनिसक्नु भयो होइन, ट्रेलर हेरेपछि नै हजुरहरूलाई फिल हुन्छ होला जुन थ्रिल छ अनि क्युरियोसिटी अझै बढाउँछ होला भन्ने विश्वास चाहिएको छु तिमीहरूले। त्यही हो अनि भोलिदेखि दिदीमा चल्दैछ, सो एकदम एक्साइटेड छु त्यो क्यारेक्टर गरेर, एकदमै अर्कै खालको क्यारेक्टर गर्नु पाओस् त लागेको थियो, सो रिभ्यू हेर्नु। थ्याङ्क यू, थ्याङ्क यू, सर्ट एन्ड स्विट, अल द बेस्ट। यत्तिकै व्यस्तता सधैँ रहोस्, यत्तिकै डिमान्ड सधैँ रहोस्, एकचोटि मेनुकाको लागि जोड्नु। अब यता शिशिर, उता साङ्गीतिक भिलेन, गीत सङ्गीतसँग पनि जमेको मान्छे र चलचित्रमा हेर्दाखेरि कहीँ कतै खरोदहरू रोल गर्ने मान्छे, केही अलिकति गुनगुनाएर केही आफ्नो कुरा गर्ने हो कि फरक पनि हुन्छ जस्तो लाग्छ मलाई। अब आफ्नो यो फिल्मको बारेमा, 7:30 को बारेमा शिष्य। सबसे पहिला त सुनिलाई नमस्कार, सुस्वागत, हार्दिक नमस्कार र सम्पूर्ण यहाँ पाल्नुभएका मिडियाका साथीहरू र सम्मानीय जति पनि हुनुहुन्छ यहाँ महानुभावहरू, एउटा हार्दिक नमस्कार। यसको बारेमा कुरा गर्दाखेरि अघि डाक्टर साहब भनिहाल्नु भयो र अरूले पनि भनिहाल्नु भयो, मेरो यो भूमिका चाहिँ एउटा प्रहरी, जुन चाहिँ नेपाल प्रहरीलाई चाहिँ जुन चाहिँ एउटा नकारात्मक हो कि भन्ने ठन्डीमा जुन चाहिँ एउटा चाहिँ प्रस्तुत गरिन्छ त्यसलाई सकारात्मक, सो मेरो यसमा भूमिका एउटा पोजिटिभ एउटा बचाउन खोज्नेको चाहिँ मैले कोसिस गरेको छु र आशा गर्छु कि यहाँहरूलाई यहाँले मन पराइदिनुहुन्छ होला भनेर। र यो सँगसँगै मलाई पहिलो फिल्ममा ब्रेक दिनुहुने हाम्रो G20 प्रडक्सन असिम र असिफको भोलिबाट चाहिँ 2 रुपियाँ लाग्दैछ र त्यसको लागि इन एडभान्स हार्टी कन्ग्रेचुलेसन्स र 2 रुपियाँले चाहिँ करोडौँको मनोरञ्जन दिन्छ भन्ने कुरामा म विश्वस्त छु, करोडौँ होइन अरबौँ को चाहिँ दियोस्। र यति भन्दै मेरा दुई शब्द यही राख्छु, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, थ्याङ्क यू सो मच। मेरो साथी शिष्य, भगवान्ले कमैलाई मात्र यस्तो आवाज दिन्छ जुन आवाज शिष्यलाई दिन्छ। अब सुप्रियाजी मेरो सँग हुन्छ छेउमा, सुप्रियाजी केही कुरा पटक्का पनि। थ्याङ्क यू सो मच नवेश, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण रेस्पेक्टेड पर्सन्स लगायत मिडिया पर्सन सम्पूर्णमा मेरो हार्दिक नमस्कार भन्न चाहन्छु। यो मेरो 7:30 फर्स्ट मुभी हो, 7:30 को आज अचानक मैले यो इन्भिटेसन पाएँ, यो एउटा गर्जन अपर्च्युनिटी मेरो लागि, कहिले होला भन्ने वेटिङमा थिएँ म, यो मेरो वेटिङ एज अ पाएको छु मैले, यो वेटिङ ओभर भइसकेको मेरो, आज फर्स्ट लुक लन्चिङ सेरेमोनी एन्ड ट्राइल सेरेमोनी छ, हामीलाई साथ दिइराख्नु भएको छ तपाईँहरूले, धन्यवाद। मुभीको बारेमा त मैले त्यति धेरै भनिराख्न पर्दैन होला, हाम्रो प्रड्युसर्स डिरेक्टर एन्ड सिङ्गर एक्टर सम्पूर्णले यसबारेमा केही तपाईँहरूलाई इन्स दिइसक्नु भएको छ। केही समय पछाडि नै हामी ट्रेलर हेर्नलाई एक्साइटेड भएर बसेका छौँ, ट्रेलर हेरेपछि केही हेर्स थाहा हुने नै छ। मेरो एउटा सो ओभर वुमन क्यारेक्टर लिड गरेको छु मैले, अब हामी चाँडै नै ट्रेलर हेर्छौँ, केही कुरा थाहा हुनेछ र हामी मुभी रिलिज मङ्सिर 15 गते हुनेछ, सायद मुभी रिलिज टाइममा केही कुराहरू धेरै कुरा सेयर हुनेछ, अहिलेको लागि म पनि त्यति धेरै बोल्न चाहन्न। थ्याङ्क यू सो मच, थ्याङ्क यू।